मङ्गोल भन्ने साथीहरू, मूलवासी भन्ने साथीहरूले चाहिँ मैले राजनीति के को लागि गर्ने, कसको निम्ति गर्ने, चाहिँ जनजातिको चाहिँ छुट्टाको नाउँमा कोटामा उनीहरूले रहेर चाहिँ जनजाति भनेर तपाईँको चाहिँ नामबाट जाहेर खाइराखेको छ। अथवा प्रचण्डको झोली, हजुर, माधवका झोली, केपीका झोली भनेर चाहिँ उहाँले त्यो खालको आरोप लाउनुहुन्छ। के भन्नुहुन्छ? उहाँहरूको बुझेको कमजोरी हो कि उहाँहरूको जुन भनाइअनुसार चाहिँ नेपालमा मङ्गोलहरू एकपट्टि हुनुपर्छ, होइन, आर्यनहरू एकपट्टि हुनुपर्छ, त्यसपछि मात्रै तपाईँको मुक्ति हुन्छ। अरे गाँजा यसले वैधानिक दिलाउनुपर्छ, अरे चाहिँ गाँजा रोप्न दिनु पाउनुपर्छ। आदरणीय दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द आज म एकजना युवा नेतासँग कुराकानी गर्न जाँदैछु। दर्शकवृन्द भर्खरै राजनीतिक उथलपुथल सँगसँगै उहाँहरू माओवादी केन्द्रका एकजना युवा नेता बन्नुभएको छ। उहाँ हुनुहुन्छ जनयुद्धकालदेखि नै, जनयुद्धकालमा उहाँ घाइते हुनुभएको थियो, अहिले पनि घाइते नै हुनुहुन्छ र अहिले अलिकति ठिक हुनुभएको छ। उहाँको एउटा हात गुमाउनु भएको छ उहाँले। उहाँ हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता विज्ञान लामा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। विज्ञानजी, यहाँलाई स्वागत छ। धन्यवाद। के छ हालखबर? ठिकै छ। तपाईँहरूको यो निगरानी अनलाइन टिभीलाई धन्यवाद, तपाईँ लगायत परिवारलाई। तपाईँको राजनीतिक अवस्था हिजो आज देखिराख्नु भएको छ नि, होइन? हजुर। कसरी लिइरहनु भएको छ? अब अहिलेको राष्ट्रिय राजनीति घटनाक्रमलाई हामी जस्ता युवा राजनीतिक कर्मीहरूले अलिक जटिलतापूर्वक, अलिक गम्भीरतापूर्वक हामीले आत्मसमीक्षा गरिराखेका छौँ। नेपालमा जतिसुकै परिवर्तन भए तापनि र गराए तापनि र परिवर्तनको निम्ति लड्ने युवाहरू सदैव 70-80 वर्ष र 85 वर्षको बुढाको पछाडि दौडिनु पर्ने र लागिरहनु पर्ने र समस्या आइसके पछाडि फेरि युवाहरूलाई गुहार्ने जुन परिपाटी चलिराखेको छ र यसले अन्त्य गर्नुपर्छ भन्ने एउटा अभियानमा अहिले हामी युवाहरू जोडिराखेका छौँ। विज्ञानजी, अब तपाईँलाई एउटा मिडियामा आएर के बोल्न मन लागिरहेछ, यहाँबाट सुरु गरौँ न। विशेष गरेर तपाईँ जस्तो एकजना युवा हुनुहुन्छ, द्वन्द्वकालमा तपाईँ घाइते हुनुहुन्छ, होइन? यतिखेर एकजना युवा र घाइते, द्वन्द्वकालमा घाइते हुनुभएको एकजना युवा राजनीति गर्ने व्यक्तिको मनमा के हुँदो रहेछ, के आउँदो रहेछ? आज म एउटा जनयुद्धमा, जनसङ्घर्षमा र वर्ग सङ्घर्षमा होमेर र देशमा आमूल परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तनको निम्ति एक चरण लड्नुपर्छ, नलडिकन आफ्नो अधिकार पाइन्न भन्ने जुन हेतुले नेपालमा वर्ग सङ्घर्षको सङ्घोष गरियो माओवादी पार्टीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा। त्यसमा हामी सामेल भए र सहभागी भए र अहिले आएर म आफै वर्ग सङ्घर्षमा होमिँदाखेरि, परिवर्तनको पक्षमा लड्दाखेरि म आफै घाइते भएका र अपाङ्ग भएका व्यक्तिको नाताले आज आएर नेपालमा फेरि 10 वर्षे वर्ग सङ्घर्षको उपलब्धि र 10 वर्षे जनक्रान्तिको उपलब्धि गुम्ने खतरामा छ। त्यो गुम्नेबाट जोगाउनको निम्ति हामी क्रान्तिकारी युवाहरू, शक्तिहरू हामी गोलबन्द हुँदैछौँ र हामीले गोलबन्द हुनुको निम्ति हामी युवा वर्गबाट हामी आह्वान गर्दैछौँ युवा वर्गहरूलाई। यही नै हो अहिलेको तत्कालीन राजनीतिक घटनाक्रमहरू। भनेपछि राजनीति गर्ने क्रम जारी नै छ। हजुर। तर कस्तो हो भने अझै परिवर्तन र परिमार्जन अझै पनि पाउनु भएको छैन जस्तो लाग्यो, होइन? तपाईँको आशय यसैमा लाग्यो? बिल्कुलै। हामी वास्तवमा भन्ने नै हो भने हामी हिजो विज्ञानजी एउटा कुरा के फर्मालिटीको लागि नबोल्नुहोस् तपाईँ। हजुर। यो रियालिटी जे हो नि होइन त्यो अनुसार कुरा गर्नुहोस् है। जस्तो हामीले त मेरो पार्टी यस्तो उस्तो, त्यसको पार्टी उस्तो भनेर चाहिँ खिचतानी र अरूलाई नराम्रो, आफ्नो मात्रै राम्रो भन्ने प्रविधि चाहिँ नेपालमा धेरै नै विकास भएको छ। हजुर हजुर। हामी चाहिँ के छ भने तपाईँ हामी अहिले युवा अवस्थामा छौँ नि, त्यो कारणले गर्दाखेरि हामीले झुटो बोल्नु हुँदैन।
हिजोका राजनीति गर्ने नेताहरूले जति झुटो बोले, जसरी चाहिँ हामी जस्ता युवाहरूलाई बाध्य पारे चाहिँ जानी नजानी भए पनि राजनीतिमा होमिन बाध्य बनाए, बन्दुक र गोला बारुद गर्न बाध्य बनाए होइन? यस्तो छ आदर्शजी, कुरो के हो भने हामी हिजो के को निम्ति लड्यौँ र के को निम्ति जनक्रान्तिमा सहभागी भए र भाग लिए भन्ने कुरो प्रमुख कुरा हो। हामी हिजो 15-16 वर्षको उमेरदेखि एउटा क्रान्तिमा लाग्दाखेरि, त्यो क्रान्ति भनेको के हो भने परिवर्तन हो, त्यो मुक्ति हो। त्यो मुक्तिको बाटोमा लाग्दाखेरि हामीले यो खालको व्यवस्था चाहिएको थिएन। यो खालको व्यवस्थालाई स्वीकारेर फेरि बस्नुपर्छ, यो संसदीय व्यवस्था, यो दलाल व्यवस्था स्वीकार्नुपर्छ भन्ने चाहिँ मनसाहीले हामीले हिजो परिवर्तनको निम्ति र मृत्युसँग लडेको थिएन। द्वन्द्व त जित्नु भयो नि, द्वन्द्वकालमा त्यो युद्ध त जित्नु भयो नि हैन? अब एउटा शान्ति प्रक्रियामा आइसके पछाडि हामीले शान्ति प्रक्रियाबाट अगाडि बढाउनुपर्छ, क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। र मुख्य कुरो त के हो भने फेरि उपलब्धि हुँदै भएन त भन्ने कुरो होइन, उपलब्धि भएको छन्, हामीले गर्न सफल भएका छौँ। 70,000 शहीदहरूले रगत बगाएर त्यसको उपलब्धि के हो भने सङ्घीयता, लोकतन्त्र र गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिकता, यो सबै मुद्दाहरू माओवादी पार्टीको मुद्दा हो, एजेन्डा हो। ठिक छ, यही कुरामा म तपाईँलाई अर्को प्रश्न गर्छु। भनेपछि अहिले जुन खर्र तपाईँले भन्नुभयो नि होइन, सङ्घीयता, धर्मनिरपेक्ष धेरै कुराहरू गर्नुभयो नि होइन, यसमा ठिक छ। अहिले जुन खालको चाहिँ सङ्घीयता आइरहेछ, जुन सिस्टम छ अहिलेको चाहिँ भ्रष्टाचार छ, कुरीति छ, एभ्रिथिङ छ नि त, देखिरहेछौँ नि त्यो भित्र। यस्तो हुँदो रहेछन् अहिले त सङ्घीयता चाहिँदैन भनिरहेको पो त छ त। हो, यही कुरो। अब अहिले हामी युवावर्गहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमको विषयमा अहिले हामीले आत्मसमीक्षा गरिराखेका छौँ, हामीले अध्ययन गरिराखेका छौँ। नेपालमा सङ्घीयताको विरुद्ध, अझै गणतन्त्रको विरुद्ध, लोकतन्त्रको विरुद्ध, समानुपातिकको विरुद्ध हिजो लड्ने पार्टीहरू, लड्ने व्यक्तिहरू र त्यसको विरुद्धमा बोल्ने व्यक्तिहरू आज सङ्घीयताको पक्षमा बोलिराखेको छ, गणतन्त्रको पक्षमा बोलिराखेको छ। यो हाम्रो अचम्म लाग्छ। र यो के हो भन्दाखेरि यहाँको दलालहरूको, यहाँको सामन्त र यहाँको शासकहरूको यो चरित्र हो हैन? मलाई लाग्छ। कसलाई भन्नुभयो? किनभने अहिलेको किनभने हिजो एउटा वर्ग हामी सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा, समानुपातिको पक्षमा, धर्मनिरपेक्षको पक्षमा होइन लड्दै गर्ने क्रममा, आन्दोलन गर्दै गर्ने क्रममा हाम्रै विरुद्धमा चाहिँ आन्दोलन, हाम्रै विरुद्धमा ओर्लिने मान्छेहरू, जय लाग्ने मान्छेहरू आज हामी लडेर लिएर आएका हौँ, तिमीहरूले होइन भन्दाखेरि हामीले धेरै चित्त दुख्छ। र त्यसको प्रतिरोध हामी गरिराखेका छौँ मिडिया मार्फतबाट। जस्तो एउटा कुरा के मैले भनिहालेँ नि तपाईँलाई, जसरी तपाईँले दलालहरू यस्ता कुराहरू भनिरहनु भएको छ नि, कसलाई भन्नुभएको यो? तपाईँको प्रष्ट कुरो भन्नुपर्दाखेरि हिजो राणा शासनहरू, हिजो पञ्चायतीहरू र त्यस सँगै आइसकेपछि त्यसको जन्म फेरि तपाईँको काङ्ग्रेस पार्टीभित्र दलालहरू जन्मिएका छन्, जन्मियो। एमालेभित्र दलाल जन्मियो र त्यसपछि राप्रपाभित्र दलाल जन्मियो र त्यसपछि मधेसीवादीहरूसँग दलाल जन्मियो। त्यसको विरुद्धमा हामीले आवाज उठायौँ, हामीले सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, हामीले परिवर्तन गऱ्यौँ। र फेरि अझ नेपालमा अझ माओवादी पार्टी एउटा चाहिँ शान्ति वार्ता प्रक्रियाबाट नेपाललाई अब चाहिँ तपाईँको परिवर्तन बनाउनुपर्छ, नेपाललाई विकसित बनाउनुपर्छ र चाहिँ दलालहरूको विरुद्धमा लड्नुपर्छ भन्ने व्यक्तिहरू पनि सरकारमा समावेश भएपछि पछाडि, सरकारको सत्ताको चाहिँ बागडोर सम्हालेपछि पछाडि माओवादी पार्टीको नेताहरू पनि र पार्टीभित्र पनि के दलालहरू जन्मिएका छन्, के शासक वर्गहरू जन्मिएका छन्, त्यसको विकास भइराखेको छ। र त्यसको उदाहरण, त्यसको ज्वलन्त उदाहरण आज आएर नेपालमा माओवादी पार्टीभित्र र नेपालको कम्युनिस्ट पार्टीभित्र त्यसको दलाल जन्मेका छन्, दलालहरू जन्मेका छन्, शासक जन्मेका छन्। त्यसको विरुद्धमा त्यो आफ्नै पार्टी सङ्गठनभित्रबाट नै अब हामी युवाहरू जस्तो माओवादी चाहिँ कार्यकर्ताहरू त्यसको विरुद्धमा लागिराखेका छौँ। विज्ञानजी, त्यसो हो भने माओवादीका नेताहरू जति सबै प्राय चाहिँ सबै दलालहरू नै हुन् त?
होइन के दलालहरू लगभग 5% माओवादी पार्टीभित्र दलाल जन्मेका छन्, शासक जन्मेका छन्। कसरी त्यस्तो भन्नुहुन्छ? आज डाक्टर बाबुराम भट्टराईले पार्टी छोड्नुभयो, मोहन विक्रम विप्लव आहुतिहरू जे लगायतहरू धेरैजना छोडिसक्नु भएको छ। अहिले चाहिँ बादलले पनि छोड्नु भएको छ माओवादी, होइन? लगायतका धेरैजनाले छोडिसक्नु भएको छ। हिजोका चाहिँ ठुल्ठुला कमान्डरहरू को छन् र अहिले माओवादीमा भन्नुहोस्? तपाईँको अब त मात्रै सिङ्गो प्रचण्डका परिवार मात्रै त छन् नि। अब अहिलेको हिजो 75 सालमा एमालेसित पार्टी एकीकरण एकता गर्ने क्रममा चाहिँ वैद्य कमरेड, विप्लव कमरेड, आहुति कमरेड लगायतको टिमहरूले चाहिँ प्रचण्डलाई गद्दार चाहिँ पार्टीलाई सिद्ध्यायो, क्रान्तिले सिद्ध्यायो, आन्दोलन सिद्ध्यायो। यी यावत चाहिँ कुराहरू आरोप लाउँदै उहाँहरूले सच्चा क्रान्तिकारी पार्टी गठन गर्ने र चाहिँ त्यसपछि बाँकी रहेको क्रान्तिले पुरो गर्ने जिम्मा लिएर उहाँले क्रान्तिको उद्घोष गर्नुभयो, आह्वान गर्नुभयो, कार्यकर्ताले भन्नुभयो, जनताले भन्नुभयो र वास्तवमा उहाँले पुरो गर्न सक्नु भएन। भनेपछि त्यो उहाँ कमरेडहरू सबै दलाल होइनन्। उहाँहरूले माओवादीले त लाद हान्नुभयो त। यस्तो छ, कुनै समयको परिवेशमा गएर एउटा ठाउँमा उभिनुपर्छ। अरे उहाँहरूको टिम भनेको त्यो एकताको चाहिँ परिघटनाले घटनाक्रमले जन्माएको परिघटना हो। हेर्नुहोस्, र चाहिँ वास्तव भन्यो भने एमाले पार्टीसित तत्कालै माओवादी पार्टी एकता गर्ने चाहिँ स्थिति थिएन। अहिले त्यसको चाहिँ परिणाम निस्कियो नि त, होइन? थिएन। किन भन्दाखेरि एकता गर्नु पर्थ्यो, तर त्यो बेलामा होइन कि अब चाहिँ तपाईँको जब क्रान्ति सम्पन्न गर्ने बेला आइपुग्छ, पार्टी आइपुग्छ, त्यो बेलामा शक्ति यदि शक्ति पुगेन भने क्रान्तिकारी शक्ति पुगेनन्, होइन? भनेपछि मात्रै क्रान्ति चाहिँ पार्टी एकता गर्नुपर्ने थियो। तर एकदम चाँडो भयो पार्टी एकता त्यो बेलामा, किनकि त्यो पार्टी एकता के हो भने केपी र प्रचण्ड मात्र गर्यो पार्टी एकता। उहाँहरूको दुईजनाको जुन आवेग, उहाँहरूको दुईजनाको सरसल्लाह मात्रै पार्टी एकता भयो। त्यसको परिणाम आज बेहोर्नु परेको हो। त्यसको परिणाम आज हो, बिहोर्यो नि त पार्टीले त। किन भन्दाखेरि त्यो कुनै थाई रूपमा परिणत भएन नि त, अस्थायी रूपमा परिणत भयो, होइन? त्यसको आज चाहिँ राष्ट्रिय राजनीतिक घटनाक्रमहरू, अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमहरू, जनताले त्यहाँबाट निस्केको परिणामहरू जनताले बिहोर्नु परिराखेको, कार्यकर्ताले बिहोरिराखेको, देश बिहोरिराखेको। अब यो पाटो म तपाईँलाई यो विषयमा अझै रोक्छु। अब अर्को पाटोमा लाग्छु। यो कुराहरू प्राय मिडियामा र चोकमा यो खालको हल्ला निकै नै सुनिन्छ। अब प्रसङ्ग बदलौँ, हामी गाउँतिर जाउँ। तपाईँको क्षेत्र भनेको मकवानपुर, प्राय तपाईँको मकवानपुरकै बासिन्दा हुनुहुन्छ तपाईँ। मकवानपुर जिल्लाको यहाँको जनता र यहाँको अवस्थाको बारेमा अलिकति थोरै राजनीतिक कुराकानी परिघटनाहरूलाई थोरै तपाईँ विश्लेषण गरिदिनुहोस् त। यहाँको अवस्था के छ, यहाँको जनताहरूले के मागिराखेका छन्, तर सरकार र यहाँको राजनीतिक समसामयिक राजनीतिले कस्तो खालको मोड लिइराखेको छ यहाँको विचारमा? मेरो विचारमा नेपालमा र अर्थात् मकवानपुर जनताको जीवनस्तर माथि उकास्ने हो भने र जीवनस्तर सबै जनताको समानता दिलाउने हो भने यहाँको प्रदेश सरकार, यहाँको स्थानीय सरकारले र केन्द्र सरकारले समन्वय गरेर जनताको जीवनस्तर कसरी उठाउन सकिन्छ, जनतालाई घाँस बाँस कपास शिक्षा रोजगारी कसरी दिलाउन सकिन्छ भन्ने विषयमा आत्मसमीक्षा गरेर त्यो खालको नीति निर्माण गरेर जनताको बिचमा लैजानुपर्छ यहाँको सरकारले। अहिलेसम्म कस्तो अवस्था? अहिलेसम्म मैले त्यस्तो देख्दिनँ, किनकि अहिले सरकार आफू सत्तामा कसरी टिकाइराख्ने, कसरी बसिराख्ने र सत्ता कसरी चाहिँ तपाईँको सत्तामा रहेर जनतालाई चाहिँ सत्ताको नाममा, विकासको नाममा जनतालाई कसरी दुःख दिने खालको चाहिँ जुन परिपाटी चलिराखेको छ त्यो देखिन्छ। तर यसले सुधार उन्मुख लैजानुपर्छ भन्ने कुरो हाम्रो युवाहरूको भनाइ हो।
र नेपालमा यसको लागि टिपिकल 1 2 3 भनेर यो गर्दै हुन्थ्यो, यहाँको जनताहरू पनि खुसी हुन्थे, अनि त्यसपछि यहाँको चाहिँ राजनीतिक गर्ने शैली पनि नयाँ ढङ्गले राम्रो चिरामा जान्थ्यो भन्ने तपाईँलाई के लाग्छ? मकवानपुर जिल्लाको जनताको सामान्य स्तरबाट जनताको तपाईँको विकास गर्ने हो भने हैन, सबै आर्थिक क्षेत्रमा विकास गर्ने हो भने, सामाजिक क्षेत्रमा विकास गर्ने हो भने यहाँको नेपाल सरकार र सरकारले, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले अब नेपालको कुन कुन भागमा चाहिँ आर्थिक विकास गर्न सकिन्छ भनेर चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्छ। कुन कुन चाहिँ उत्पादन चाहिँ आर्थिक उत्पादन गर्नुको निम्ति र कुन कुन चाहिँ क्षेत्रमा कुन जातको कुन परिणामको कुन खेतीपाती योग्य जमिनहरूमा कुन खेतीपाती लाउँदाखेरि जनताको जीवनस्तर चाहिँ माथि विकास हुन्छ भनेर सोच्नुपर्ने हुन्छ। मकवानपुर जिल्लाको हकमा भन्नुपर्दाखेरि मेरो विचारमा नेपाल सरकारको आँखामा नजरमा लाग औषध गाँजा भनेको छ र अहिले तपाईँ संयुक्त राष्ट्रसङ्घले पनि एउटा मुद्दा दर्ता गरेर नेपाल सरकार मार्फतबाट गएर पनि चाहिँ तपाईँको त्यहाँ चाहिँ नेपाल सरकार के चाहिँ संयुक्त राष्ट्रसङ्घ पनि अब त्यसलाई चाहिँ तपाईँको स्वीकृति दिइसकेको छ हैन। अब चाहिँ त्यो यो गाँजा होइन भनेर तपाईँको चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घले भनिसकेको छ। यो अवस्थामा नेपाल सरकारले अब चाहिँ यसलाई फुका गर्नुपर्छ। हेर्नुहोस् है, हुनु भएन, यसले वैधानिक दिनुपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँको वास्तवमा यो तपाईँको यो जडीबुडी हो होइन, यो आयुर्वेदिक जडीबुडी हो यो गाँजा भनेको। किन यो गाँजा रोप्यो भने यहाँको चाहिँ तपाईँको चाहिँ खाइराङ जस्तो लेकको र रक्सीराङ जस्तो लेकको, काँडको जस्तो मकवानपुरको चाहिँ तपाईँ विकट ठाउँको ठाउँको तपाईँ भारत रक्सीराङ, तपाईँ कैलाश जस्तो चाहिँ विकट ठाउँहरूको चाहिँ बाटो लड्ने भिडमा जुन तपाईँको चाहिँ केही पनि अन्न पानी केही पनि हुँदैन, त्यहाँ त गाँजा त हुन्छ नि त होइन। त्यो वैधानिक त दिलायो भने यहाँको चाहिँ तपाईँको क्षेत्रको युवावर्गहरू र विदेश जानु पर्दैनन्, पलायन हुनु पर्दैनन्, दुःख पाउनु पर्दैनन् होइन। त्यसैले यसले के गर्छ भने आर्थिक उत्पादन बढाउँछ र विदेश जानेबाट रोक्छ यसलाई। किनभने यसलाई वैधानिक दिलाउनुपर्छ। अब यो गाँजालाई विज्ञानजी तपाईँले यो भनिराख्नु भएको छ, मलाई पनि एकदम डर लागिरहेछ होइन। यो त 2 नम्बरी हो नि त। नेपाल सरकारले अहिलेसम्म वैधानिकता दिन सकेको छैन। जसले चाहिँ भोट माग्नको लागि त्यतिखेर अब गाँजालाई वैधानिकता बनाउनुपर्छ भनेर भनेका थिए 2-4 जना नेताहरूले। तपाईँलाई थाहा छ त्यसै यो कुराहरू पब्लिकहरूले यसरी अथवा चाहिँ नेताहरूले यसरी बाहिर बसेर कुरा गर्दाखेरि तपाईँलाई डर लागेको छैन? होइन, छैन, मलाई बिल्कुलै छैन। किन भन्दाखेरि म हिजो एकल सामन्ती शासकको विरुद्धमा लड्ने एउटा युवा, एउटा हिजो वर्ग सङ्घर्ष हुँदैदेखि कि म मर्छ, मलाई मान्छेले मार्छ होइन भनिराख्दाखेरि म त्यो बुझिराख्दाखेरि म अब स्वयमै मुक्ति या मृत्युको कसम खाएर आन्दोलनमा हुमेका व्यक्ति यो खुल्ला परिवेशमा आएर जनताको पक्षमा बोल्नु पाउँदा र जनताको अधिकारको निम्ति बोल्नु पाउँदाखेरि मलाई कोही कसैले चाहिँ तपाईँको चाहिँ मार्छ, तिमीलाई चाहिँ पिड्छ भन्ने कुरा मलाई बिल्कुल लाग्दैन। किन भन्दाखेरि अहिले विश्व नै एउटा विकसित मुलुकहरू, राष्ट्रहरू अब यो गाँजा चाहिँ यो वैधानिकता दिनुपर्छ दिलाएर उनीहरू आफै गाँजा रोपिराखेको छ। क्यानाडा, अमेरिका, बेलायत, जर्मन होइन, यो सबै गाँजा अहिले उनीहरू चाहिँ नयाँ किसिमबाट गाँजा रोपिराखेको छ। अनि भन्दाखेरि नेपालमा आफै उम्रिने ठाउँ एउटा यो चाहिँ आयुर्वेदिक यो दबाई, एउटा जडीबुडी, एउटा किन यो हिजो सामन्तहरूले यहाँको नेपालको सामन्त एउटा शासक वर्गले जनताको जीवनस्तर माथि उठ्छ। त्यसपछि यिनीहरू चाहिँ सामाजिक क्षेत्रमा चाहिँ आर्थिक क्षेत्रमा यसको जीवन उठ्ने बित्तिकै हामीले यिनीहरूमाथि शासन लाद्न पाउँदैनन्, शासन गर्न पाउँदैनन् भनेर यिनीहरू एकदम चलाकीपूर्ण तरिकाले विदेशीहरूसँग मिलेर यो अवैध बनाएको यो गाँजा अहिले प्रमाणित हुँदैछ। ठिक छ, तपाईँको यो कुरा पनि सायद जनतालाई मन पर्यो होला जस्तो मलाई लाग्छ। अब यो कुरालाई पनि म बिट मार्छु र अर्को प्रसङ्गमा जाउँ। नेपालमा अहिले तपाईँले देखिरहनु भएको छ सामाजिक सञ्जाल लगायतका विभिन्न च्यानलहरूमा इन्टरभ्यू दिँदै आउनु भएको छ। जस्तो उहाँहरूले जसको मैले कुरा गरिराखेको छु, आदिवासी जनजाति भनेको
हुँदैन। आदिवासी जनजाति भनेको हुँदैन। आदिवासी जनजाति भनेको चाहिँ एउटा पछि आफैले बनाएको कुनै पार्टीले बनाइदिएको एउटा नाम मात्रै हो। मूलवासी र मङ्गोल भन्ने चाहिँ यहाँको भूमिपुत्रहरूलाई भनिन्छ, मूलवासी मङ्गोल भनेर भनिन्छ। एउटा पार्टी नै गठन गरेर उनीहरूले खुल्ला भनिराखेका छन्। यो विषयमा अलिकति थोरै भनिदिनुहोस् न। उहाँहरूको त्यो हेर्नु भएको छ तपाईँले? मैले जानकारी पाउनु? हजुर, मैले यो सामाजिक सञ्जाल मिडियाहरूमा मैले युट्युबतिर आइराखेको छ उहाँहरूको भनाइहरू विचारहरू। मलाई लाग्छ उहाँहरू स्वयं मैले पार्टी के को निम्ति गठन गरेँ, मैले पार्टी के को निम्ति चाहिँ तपाईँको विकास गरेँ, पार्टी निर्माण गरेर विकास गरेँ भन्ने कुरो बुझ्नुपर्छ उहाँहरूले। कसले? उहाँहरूले मङ्गोल भन्ने साथीहरू, मूलवासी भन्ने साथीहरूले चाहिँ मैले राजनीति के को लागि गर्ने, कसको निम्ति गर्ने, के को निम्ति गर्ने, कसको लागि कसको निम्ति गर्ने र म कसको मुद्दा र कस्तो खालको मुद्दा उठान गर्ने भन्ने विषय उहाँहरू एकदम क्लियर हुनुपर्छ। मुख्य कुरो त तर उहाँहरूले भनिराख्नु भएको छ नि त, एकदम उहाँहरूले आफ्नो एजेन्डाहरू त राखिराख्नु भएको छ। उहाँहरूको आफ्नै तर्क, उहाँहरूको आफ्नै विचार, उहाँको आफ्नै सिद्धान्त छन् उहाँहरूको कुरो। भोलि उहाँहरूले नेपालमा मङ्गोलहरूको राज्य, मङ्गोलहरूको सत्ता हुनुपर्छ भनेर आन्दोलन चाहिँ छेड्यो भने, आन्दोलन उठान गर्यो भने यहाँको शासक वर्गहरूले सोच्नुपर्ने दिन आउँछ। यथार्थ कुरा हो हैन। तर मुख्य कुरो त के हो भने उहाँहरू नै स्पष्ट छैनन्। किन भन्दाखेरि उहाँहरूको पार्टी पनि विभाजित भइराखेको छ। म त्यो देखिराखेको छु हैन। त्यो हिसाबले तपाईँको उहाँहरूभित्र पनि एकरूपता छैन। विचारमा एकरूपता, बुझाइमा एकरूपता, चेतनामा एकरूपता नभएपछि पछाडि पार्टी फुट्छ, सङ्गठन फुट्छ, विभाजन हुन्छ हैन। मुख्य कुरो चाहिँ विचार हो। उहाँहरूको विचारमा तपाईँ सहमति हुनुहुन्न त्यसो भए? होइन, म एक दुईवटा विचारमा उहाँको विचारमा सहमति छु। के कुन विचारमा सहमति छु भने नेपालको आदिवासी जनजातिहरूलाई नेपाल सरकारले, यहाँको शासकहरूले, यहाँको सामन्तहरूले, वर्गहरूले जसरी दमन गरिराखेको छ, जसरी शोषण गरिराखेको छ, जसरी शिक्षा, स्वास्थ्य, रोजगारीबाट जुन तपाईँको अवहेलना गरिराखेको छ, यो मुद्दामा म सहमति छु। उहाँले यो मुद्दा उठाउनु भएको छ। कुन कुरामा चाहिँ तपाईँ सहमति हुनुहुन्न भन्नुहोस्? म के कुरोमा सहमति छु भने नेपालको आदिवासीहरूले, जनजातिहरूले कुनै एउटा सरकारी निकायमा चाहिँ तपाईँको कोटा छुट्याएको छ, तपाईँको जनजातिको कोटा छुट्याएको छ। तर त्यही कोटामा नेपालको आदिवासीहरू सरकारी कोटामा जागिर खान पाउँदैनन्। त्यही सामन्ती, त्यही आर्यन जातिहरू फेरि तपाईँको त्यही जनजातिको छुट्टाएको नाउँमा कोटामा उनीहरूले रहेर चाहिँ जनजाति भनेर तपाईँको नामबाट जागिर खाइराखेको छ। यो विषयमा म प्रष्ट छु हैन। तपाईँ जस्ता युवा जस्तो तपाईँ पनि एकजना मङ्गोल नै हुनुहुन्छ उहाँहरूको भाषामा, जस्तो आँखा चिम्सो नाक थेप्चोहरूलाई चाहिँ उहाँहरूले मङ्गोल भन्नुहुन्छ। जो मङ्गोलियनहरू भनौँ होइन, चाहिँ अरू पार्टीहरूमा जानुहुन्छ नि, अरू पार्टीको राजनीति गर्नुहुन्छ नि, उनीहरूलाई चाहिँ झोले होइन। जस्तो अब तपाईँ चाहिँ माओवादी केन्द्रमा हुनुहुन्छ, माओवादी केन्द्रका अथवा प्रचण्डका झोले, हजुर, माधवका झोले, केपीका झोले भनेर चाहिँ उहाँले त्यो खालको आरोप लाउनुहुन्छ। के भन्नुहुन्छ? उहाँहरूको बुझेको कमजोरी हो। कुनै पनि व्यक्ति, कुनै पनि मानिस यो समाजमा बसोबास गरेपछि पछाडि तपाईँको यो समाजलाई अध्ययन गर्न सिक्नुपर्छ, पढ्न सिक्नुपर्दछ। यो समाजले पढ्ने, यो व्यवस्थाले पढ्ने, यो राज्यले पढ्ने र आफैले पढ्न सिक्नुपर्छ। पहिले मुख्य कुरो त म को हो र म को होइन भन्ने कुरो सिक्नुपर्छ। र उहाँहरूले जुन झोलेको रूपमा जुन चर्च गरिराखेको छ, जुन आरोप लगाइराखेको छ, यो उहाँहरूको बुझेको कमजोरी हो। कुनै पनि व्यक्ति एउटा सही विचारको, चाहे त्यो बाहुन होस्, चाहे त्यो राई लिम्बू होस्, चाहे त्यो जुनसुकै होस्, जातिको होस्,
जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा यदि राम्रो मुद्दा उठाउँछौँ त्यसको पक्षमा ओक्लात गर्नु त्यो झोले बन्दैनन्। तर एउटा कुरा नि विज्ञान चाहिँ उहाँहरूको कुराअनुसार चाहिँ तपाईँको आँखा चिम्सो नाक खेप्चो बाहेक अरू सङ्गठनमा अरू चाहिँ तपाईँको नाक लामो होइन चाहिँ आँखा चाहिँ लामो भएको मान्छेहरू चाहिँ त्यो पार्टीमै समावेश यो पनि छ। यो कुरा जटिल प्रश्न हो। तपाईँको एउटा कुरो उहाँहरूलाई के बुझ्नुपर्छ भने र हामीले पनि के बुझ्नुपर्छ भने जब नेपालमा 2058 सालतिर भीषण वर्ग सङ्घर्ष चल्दै थियो, राज्य पक्ष र विद्रोह पक्षको बिचमा तपाईँको मुक्ति मृत्युको क्रान्ति हुँदै थियो, त्यो बिचमा एउटा अमेरिकाको एउटा प्रोफेसरले के भन्यो भने नेपालकै सन्दर्भमा र त्यो सँगसँगै फेरि नेपालको क्रान्तिको सन्दर्भमा जोडेर या विश्वभरि नै एउटा कालो अमेरिकामा कालो जात र कालो जाति र गोर जातिको बिचमा लडाइँ र विश्व नेपालमा त्यस्तो खालको भइसके पछाडि त्यहाँको एउटा प्रोफेसरले के तपाईँको भन्यो भने चाहिँ भाषा बोल्यो भने अब विश्व कतातिर राजनीति कतितिर जान्छ भन्दाखेरि अब विश्व राजनीति भनेको मको र मको होइन त्यतिपट्टि जान्छ भनेको छन् कि हेर्नुहोस् है। त्यसकारण चाहिँ मको र मको होइन, मको हो। म त एउटा मङ्गोल जाति भित्र चाहिँ मङ्गोल जातिको चाहिँ मङ्गोल आमाको कोखमा जन्म लिएको म मङ्गोल हो यथार्थ कुरो भन्नुपर्दाखेरि। र फेरि के उहाँहरूको जुन चाहिँ जुन भनाइअनुसार चाहिँ नेपालमा मङ्गोलहरू एकपट्टि हुनुपर्छ होइन, आर्यनहरू एकपट्टि हुनुपर्छ, त्यसपछि मात्रै तपाईँको मुक्ति हुन्छ भन्ने जुन कन्सेप्ट छ यसले कहाँनिर यो समस्या आइपर्छ भने मेरो विचारमा भोलि नेपालमा यहाँको शासक वर्गले चाहिराखेको जस्तो सोचिराखेको जस्तो उनीहरू स्वार्थ पूर्ति गर्नको निम्ति फेरि हामी पनि होइन चाहिँ तपाईँको हाम्रो पनि राजनीति त्यतातिर चाहिँ सिफ्ट हुन्छ कि होइन जातीय द्वन्द्वतिर सिफ्ट हुन्छ कि भन्ने मलाई कता डर लाग्छ। केही भनिदिनुहोस् न उहाँहरूको लागि केही जो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ उहाँहरूको पार्टीको नाम मलाई त उहाँहरूले लिएको मङ्गोल जातप्रति लिएको मङ्गोल जातप्रति र चाहिँ तपाईँको राज्य हुनुपर्छ, व्यवस्था हुनुपर्छ, अब मुक्तिको निम्ति लड्नुपर्छ, एकता हुनुपर्छ भनेको राम्रो पक्ष हो होइन। तर पुरै तपाईँको चाहिँ तपाईँको फ्याक भएर पुरै तपाईँको मङ्गोलको विरुद्धमा आर्यनले चाहिँ आन्दोलन गर्ने, आर्यनको विरुद्धमा मङ्गोलले चाहिँ आन्दोलन गर्ने त्यो खालको चाहिँ परिस्थिति सिर्जना गर्नुहुन्न। अनि सबैले समेटेर लानुपर्छ उहाँले म त्यो भन्न चाहन्छु। किनकि चाहिँ यदि चाहिँ नबुझ्ने व्यक्तिहरूले पनि उहाँले बुझाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। ठिक छ, कुनै दिन उहाँहरू भेटघाट भयो भने हामी फेरि पनि एउटै स्क्रिनमा हामी भेट्ने कोसिस गरौँला। अन्तमा मैले भन्न छुटेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिनुहोस् न। अन्तमा म के भन्न चाहन्छु भने यो सरकारले नेपालको सबै कुन कुनामा कुन उत्पादन प्रणाली लाउँदाखेरि जनताको आर्थिक स्तर जीवन स्तर माथि उकास्छ त्यो हिसाब सोचेर अब नयाँ नीति कार्यक्रमहरू ल्याउनु पर्दछ। र मकवानपुरको सन्दर्भ भन्नुपर्दाखेरि अब बन्ने सरकारले संविधान संशोधन गरेर अरे गाँजा यसले वैधानिक दिलाउनुपर्छ, अरे गाँजा रोप्न दिनुपर्छ त्यो खालको नीति कार्यक्रम ल्याउनुपर्छ। त्यसपछि एउटा क्राइटेरिया बनाउने चाहिँ लाइसेन्स बनाउने, कति वर्षको माथिले त्यो काम गर्न पाउने, कति वर्षको चाहिँ कति चाहिँ गट्ठा बिगा रोप्नु पाउनुपर्ने त्यो खालको एउटा चाहिँ सरकारले नीति बनाएर त्यो गाँजा पनि रोप्न दिनुपर्छ। त्यसपछि तपाईँको अब चाहिँ विदेशी रक्सीहरूलाई पुरै रोक्ने त्यो केमिकल रक्सीलाई, त्यसपछि यहाँको अर्ग्यानिक
तपाईँको चाहिँ कोदो मकैको रक्सीले ब्रान्डेड बनाउने कम्पनी स्थापना गर्ने, त्यसपछि यहाँको युवाहरूलाई तपाईँको चाहिँ स्वरोजगार बनाउनुपर्छ। विदेशबाट पलायन हुने रोक्छ, यहाँको युवाहरूले कम्पनी दर्ता गर्छ, त्यसपछि चाहिँ यहाँको चाहिँ कोदो मकैबाट उत्पादन गरेको रक्सीहरू विदेश जान्छ, विदेशको डलर नेपालमा आउँछ, त्यसपछि यहाँको चाहिँ बिस्तारै नेपाल आर्थिक समृद्धि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको यो अनलाइन निगरानी अनलाइन टिभीलाई। मलाई यो मेरो एक दुईवटा मेरो आफ्नो विचार राख्ने तपाईँले मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।